र हामीले नेपालबाट अब विद्युत बिक्री गर्नु पर्दैन अब हाइड्रोजन बिक्री गरे पुग्छ एमोनिया बिक्री गरे पुग्छ त्यस कारणले विद्युत पिपिए गर्न नपर्ने कुरा अब केही छैन विद्युत उत्पादन गर्नमा हामीले अब क्यु फोर्टी सिक्सटी भन्नुपर्ने अवस्था पनि छैन भएको पानीको सबै सदुपयोग गरेर विद्युत उत्पादन गर्न सक्यो भनेर त्यसबाट हामीले हाइड्रोजन एमोनिया बनाएर विश्व बजारमा प्रतिस्पर्धी भएर हामीले पुर्याउन सक्यौँ भने नेपालको समृद्धि त्यही छ नेपालको विकासको एउटा सुन्दर भविष्य मैले मैले ती देखिरहेको छु त्यस कारण यतातिर हामी सबैको ध्यान जानुपर्छ तापक्रम वृद्धि भइरहेको छ दिन त्यहाँदिन हिमालहरू पग्लिरहेका छन् अनावृष्टि अतिवृष्टिहरू भइरहेका छन् त यो सबैको कारण जलवायु परिवर्तनको जो कारण छ त्यसबाट पनि हामीले पार पाउनका लागि कार्बन उत्सर्जन उत्सर्जनलाई कम गर्नुपर्ने जो आवश्यकतालाई यसले नै त्यसको विकल्पको रूपमा हामीले एमोनिया र ग्रिन हाइड्रोजन प्रयोग गर्न सक्ने भएको हुनाले यसको पनि त्यत्तिकै महत्त्व छ र नेपालको सन्दर्भमा त हामीले अहिले सबभन्दा बढी डलर खर्च गर्नुपर्ने वस्तु विद्युत भएको छ के अरे पेट्रोलियम पदार्थ भएको छ त्यो पेट्रोलियम पदार्थको विकल्पको रूपमा हामीले हाइड्रोजनलाई प्रयोग गरी हामी आफैलाई मात्रै प्रयोग गर्न सक्यौँ भने पनि नेपालको व्यापार घाटामा धेरै ठुलो फरक पर्ने हामी सन्तुलनमा आउने अवस्था देखिन्छ यस अर्थबाट समग्र हिसाबले नेपालको आर्थिक विकासको दृष्टिकोणले समग्र विश्व जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने दृष्टिकोणले विश्व बजारमा नेपालको पहुँचलाई वृद्धि गर्ने र प्रतिस्पर्धी भन्ने हिसाबले र हामीसित भएको अपार सम्भावनालाई सदुपयोग गर्ने र नेपालमा लगानी भित्र्याउने दृष्टिकोणले पनि यो विषय ज्यादै महत्त्वपूर्ण छ